Mummy Nepal for healthy child and safe motherhood. नमस्कार। देश तथा विदेशमा रहेर मम्मी नेपाल हेर्नुहुने र मम्मी नेपाललाई माया गर्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई मम्मी नेपाल च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आजको भिडियोमा हामी कस्ता बालबालिकाहरू क्षयरोगको जोखिममा हुन्छन् त, क्षयरोग लागेपछि देखिने चिन्ह र लक्षणहरू के छन्, बालबालिकाहरूमा क्षयरोग लागेको कसरी थाहा पाउने, बालबालिकामा भएको क्षयरोगको रोकथाम कसरी गर्न सकिन्छ, यस्तै विविध प्रश्नहरूको उत्तर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण रूपमा जानकारी प्राप्त गर्नुहोला। Don't forget to subscribe Mummy Nepal. Press the bell icon to never miss the update from Mummy Nepal. बालबालिकामा फोक्सोको क्षयरोगका साथसाथै एक्स्ट्रा पल्मोनरी अर्थात् फोक्सो बाहेक अन्य भागमा लाग्ने क्षयरोगहरू पनि हुने गर्दछ। फोक्सो बाहेक अन्य भागहरू जस्तै ग्रन्थि, आन्द्रा, मेनिन्जिस, हाड, प्रजनन तथा मूत्र प्रणाली र छालामा पनि क्षयरोग हुने गर्दछ। हेरौँ कस्ता बालबालिकाहरू क्षयरोगको उच्च जोखिममा हुन्छन्। कमजोर प्रतिरक्षा प्रणाली भएका जस्तै HIV पोजिटिभ, मधुमेह रोगी, क्यान्सर रोग लागि किमोथेरापी गरिरहेका बालबालिका क्षयरोगको जोखिममा हुन्छन्। त्यस्तै गरी क्षयरोग भएको व्यक्तिसँग बस्ने वा नियमित सम्पर्कमा आउने बालबालिका पनि क्षयरोगको जोखिममा हुन सक्छन्। घरबारविहीन र सडकमा भएका बालबालिकाहरू पनि क्षयरोगको जोखिममा हुन्छन्। अब जानौँ बालबालिकामा क्षयरोग हुँदा देखिने लक्षणहरू के छन् त। बालबालिकामा देखिने क्षयरोगका लक्षण बालबालिकाहरूको उमेरमा निर्भर भई हरेकमा फरक फरक लक्षणहरू देखा पर्न सक्दछन्। तीमध्ये क्षयरोगका मुख्य लक्षणहरू चाहिँ यस प्रकार रहेका छन्। बालबालिकाहरूमा ज्वरो आउनु, बच्चाको तौल घट्नु, शारीरिक वृद्धि नहुनु, लामो समयसम्म एकनासले खोकिरहनु, ग्रन्थिहरू सुन्निनु क्षयरोगका मुख्य लक्षणहरू रहेका छन्। अर्को प्रश्न रहेको छ, बालबालिकामा भएको क्षयरोगको रोकथाम कसरी गर्ने। हरेक बालबालिकाहरूलाई जन्मने बित्तिकै क्षयरोगको विरुद्ध BCG खोप लगाइन्छ। नेपाल सरकारले BCG खोप निशुल्क प्रदान गरेको छ। त्यसैले क्षयरोगबाट बच्नका लागि र क्षयरोग रोकथाम गर्नका लागि नवजात शिशुलाई जन्मने बित्तिकै BCG को खोप दिने। क्षयरोगका लक्षण देखिएमा तुरुन्तै बालबालिकाहरूलाई स्वास्थ्य परीक्षण गराउन नजिकैको स्वास्थ्य संस्था अथवा अस्पताल लैजाने। नियमित रूपमा औषधिको सेवन गराउने, व्यक्तिगत सरसफाइमा ध्यान पुर्याउने, यस्ता क्रियाकलापहरू गर्नाले पनि क्षयरोगको रोकथाम गर्न सकिन्छ। नेपालभरि स्वास्थ्य संस्थाहरूमा क्षयरोग विरुद्धको अति प्रभावकारी औषधिहरू निशुल्क उपलब्ध छन्। त्यसैले नजिकैको स्वास्थ्य संस्थामा गएर सम्पर्क गर्नुहोस्। याद राख्नुहोस्, क्षयरोगका मुख्य लक्षणहरू 2 हप्ताभन्दा बढी समय एकनासले खोकी लाग्नु, खकारमा रगत देखिनु, हल्का ज्वरो आउनु, राति धेरै पसिना आउनु, मुख सुक्नु, त्यस्तै गरी अन्य लक्षणहरू खान मन नलाग्नु, तौल कम हुँदै जानु, थकान र कमजोरी महसुस हुनु रहेका छन्। सरकारी स्वास्थ्य संस्थाहरूमा क्षयरोगको निशुल्क उपचार हुन्छ। त्यसैले उल्लेखित लक्षण देखिएमा नजिकैको स्वास्थ्य संस्थामा गई परीक्षण गराऊ। हामी सबैले जान्नै पर्ने क्षयरोग रोकथामका मुख्य उपायहरू सुर्तीजन्य पदार्थ सेवन नगर्ने, मानसिक तनाव कम गर्ने, सन्तुलित आहारको प्रयोग गर्ने, मदिरा वा लागु पदार्थ सेवन नगर्ने, नियमित उचित मात्रामा व्यायाम गर्ने, बेला बेलामा छातीको एक्सरे गराउने र 2 हप्ताभन्दा बढी खोकी र ज्वरो आए वा अन्य लक्षण देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा गएर स्वास्थ्य परीक्षण गराउने। अनि शिशु जन्मने बित्तिकै क्षयरोगको विरुद्ध BCG खोप लगाइदिने। जनचेतनाको लागि मम्मी नेपाल।